हेलो एन्ड नमस्ते क्याम्पोको यो अफिस छ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ आज हामीले हिट एन्ड थर्मोलाइनिक्स च्याप्टरको टेम्परेचर स्केलको बारेमा केही कुरा सिक्न गइरहेको छौँ सुरु गरौँ लेक्चरलाई अगाडि बढौँ टेम्परेचर स्केल चाहिँ नर्मल्ली हामीसँग तिनवटा हुन्छ नर्मल्ली तिनवटा हुन्छ एउटा केल्भिन स्केल एउटा डिग्री सेल्सियस स्केल र फाइनाइट स्केल नर्मल्ली युज भएको स्केलहरू यिनीहरू हो अब यो बाहेक ह्युमर स्केलहरू पनि हामीले युज गरिरहन्छौँ अब यो टेम्परेचर स्केलमा रिडिङहरू के कसरी रिलेसन गराइन्छ सपोज सर्टेन डिग्री सेल्सियसको भ्यालुलाई त्यसलाई केल्बिना कसरी ट्रान्सफर गर्ने यी कुराहरू हामीले आज सिक्छौँ र त्यो सिक्नुभन्दा अगाडि सुरुमा तपाईँलाई दुईवटा कुराको बारेमा जान्नु जरुरी हुन्छ त्यो भनेको एउटा लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ अब लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टको बारेमा जान्न भन्दा अगाडि यसको डेफिनेसनमा जाउँ सुरुमा लोवर फिक्स पोइन्ट भनेको के हो कुनै पनि टेम्परेचर एट विच द प्योर आइस मेल्ट अन्डर द स्ट्यान्डर्ड एटमोस्फेरिक कन्डिसन हो भने अप्पर फिक्स पोइन्ट भनेको चाहिँ द टेम्परेचर अफ बोइलिङ वाटर भनौँ अथवा बोइलिङ टेम्परेचर अफ प्योर वाटर एट द स्ट्यान्डर्ड एटमोस्फेरिक कन्डिसन हो अब यो लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टलाई नै लिएर रिलेट गरेर चाहिँ टेम्परेचर स्केल कन्भर्जन फर्मुला लिँदा भएको छ हो जस्तो तपाईँले सपोज फर इक्जाम्पल सेल्सियस स्केल लिनुभयो भने सेल्सियस स्केलको क्यालिमेसन गर्दा के गरिएको छ भने बोइलिङ पोइन्ट हन्ड्रेड डिग्री सेल्सियसमा बनाइएको छ बोइलिङ पोइन्ट हन्ड्रेड डिग्री सेल्सियसमा बनाइएको छ भने फ्रिजिङ पोइन्ट अथवा लोवर फिक्स पोइन्ट जिरो डिग्री सेल्सियसमा राखिएको छ सिमिलरली तपाईँले फरेनाइट स्केल लिनुभयो भने लोवर फिक्स पोइन्ट तपाईँको थर्टी टू डिग्री फरेनाइटमा राखिएको छ भने अप्पर फिक्स पोइन्ट टु हन्ड्रेड टुवेल्भ डिग्री फरेनाइटमा राखिएको छ अब तपाईँले केल्भिन स्केल लिनुहोस् लोवर फिक्स पोइन्ट टु हन्ड्रेड सेभेन्टी थ्री केलमा राखिएको छ भने अप्पर फिक्स पोइन्ट थ्री हन्ड्रेड सेभेन्टी थ्री केलमा राखिएको छ सिमिलरली र्युमर पनि तपाईँलाई एउटा एक्स्ट्रा र्युमर स्केल छ भने त्यसको चाहिँ लोवर फिक्स पोइन्ट जुन आइसको मेल्डिङ भयो त्यो जिरो आरमा राखिएको छ अरे अप्पर फिक्स पोइन्ट एट्टी आरमा राखिएको छ अब यो सबै रिलेसनलाई तपाईँले युज गरेर यो सबै रिलेसनलाई तपाईँले युज गर्नुभयो भने हामी चाहिँ एउटा फर्मुलामा जान्छौँ र त्यो फर्मुला कसरी बनाउने त भन्दा हेर्नु यति कुरा तपाईँले जानेपछि त्यो फर्मुला बनाउनु गाह्रो छैन के गर्नुहोस् कुनै पनि स्केलको रिडिङ सपोजहरूलाई मैले सेल्सियल स्केल लिएँ कुनै पनि स्केलको रिडिङ माइनस त्यसको लोअर फिक्स पोइन्ट मैले सेल्सियस लिँदैछु भने जिरो राखेँ डिभाइडेड बाई त्यो स्केलको अप्पर फिक्स पोइन्ट जुन भनेको अहिले हन्ड्रेड हो माइनस त्यो स्केलको लोअर फिक्स पोइन्ट बराबर अर्को स्केलमा जानुहोस् तपाईँ सपोज फरेनाइटमा जानुभयो फरेनाइट स्केलको रिडिङ एफ माने मैले माइनस त्यसको लोअर स्केल थर्टी टू माने डिभाइडेड बाई त्यसको अप्पर स्केल दुई सय बाह्र माइनस त्यसको लोअर फिक्स पोइन्ट थर्टी टू सिमिलरली क्यालुमा छिर्नुभयो भने के माइनस टु सेभेन्टी थ्री डिभाइडेड बाई थ्री सेभेन्टी थ्री माइनस टु सेभेन्टी थ्री यसरी जानुभयो अझै तपाईँ र्युमरमा पनि जान चाहनुहुन्छ भने ह्युमर स्केलको रिडिङ माइनस जिरो डिभाइड बाई ह्युमर स्केलको अप्पर फिक्सन एट्टी माइनस जिरो अब यसरी तपाईँले रिलेट गर्नुपर्ने हुन्छ यसरी तपाईँले विभिन्न स्केलको रिडिङहरूलाई चाहिँ रिलेट गर्न सक्नुहुन्छ है जस्तै हामीले यो फर्मुला बनायौँ हो अब यो फर्मुला बनाइसकेपछि सपोज तपाईँलाई इक्जाममा चाहिँ के गर्यो भने सेल्सियस स्केल पनि दिएको छैन अथवा सेन्ट्रिग्रेट भनौँ फर्नाट स्केल पनि दिएको छैन रिमर स्केल पनि भनेको छैन केल्बिन स्केल पनि भनेको छैन अब तपाईँलाई इक्जाममा के भनिदियो भने एउटा ऱ्यान्डम स्केल ऱ्यान्डम एउटा टेम्परेचर स्केल डेभलप भयो अथवा थर्मोमिटर डेभलप भयो एक्स भन्ने थर्मोमिटर डेभलप भयो सपोजहरूलाई यसको लोवर फिक्स पोइन्ट दिएको छ अथवा यो स्केलमा हेर्ने हो भने वाटर चाहिँ एक्सएलमा चाहिँ के भइरहेछ फ्रिज भइरहेछ र एक्स सरी एक्सएलमा फ्रिज भइरहेछ र रा एक्सयुमा चाहिँ के भइरहेछ बोइल भइरहेछ लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पनि दियो वाटरको भने अब यसलाई रिलेट गर्ने कसरी त भन्दा यही क्वेसन त भयो यसमा नयाँ स्केल आएको त हो इक्वेल्स टु एक्स भन्ने स्केलको रिडिङ छ माइनस एक्स यल गरिदिनु डिभाइड बाई यसको अप्पर गरिदिनु माइनस यसको लोवर गरिदिनु तपाईँको काम भयो कि भएन इजी छ अब यही टेम्परेचर कन्भर्जनलाई तपाईँले चाहिँ नयाँ स्केलमा पनि डेभलप गर्न सक्नुभयो नयाँ स्केलमा डेभलप गरेर यहाँ देखाइदिएको छु हेर्नुहोस् देख त न्यु स्केल डेभलप हुँदा विथ स्केल भ्यालु एक्स छ भने एक्स माइनस यसको एक्सएल थाहा हुनु पऱ्यो एक्सयु थाहा हुनु पऱ्यो एक्सएल थाहा हुनु पऱ्यो यति थाहा भएपछि तपाईँले रिलेट गर्न सकिहाल्नुहुन्छ है अब अब मानौँ थोरै कोइसन सल्भ गरौँ क्वेसन सल्भ गर्दाखेरि हामीलाई चाहिने अहिलेसम्मको फर्मुला भनेको यो भइहाल्यो अब क्वेसन हेर्नुहोस् एउटा कोइसन के सोधेको छ भने द टेम्परेचर एट द विच द सेल्सियस स्केल एन्ड द फरेन स्केल कोन साइड टेम् द टेम्परेचर एट विच द सेल्सियस स्केल एन्ड द फरेन स्केल कोन साइड इज भनेर सोधेको छ है अब सेल्सियस स्केल र फाइनल स्केलको कुरा आएपछि यो दुइटाको स्केलको रिलेसन लिएर आउनुहोस् कहाँबाट यहाँबाट लिएर आउनुहोस् है अब रिलेसन ल्याउनु भएन बिर्सिनु भयो भने पनि तपाईँलाई बनाउन त आइहाल्छ सी माइनस जिरो त तपाईँलाई लोवर र अप्पर थाहा हुनु पऱ्यो तपाईँलाई बनाउन आइहाल्छ हन्ड्रेड माइनस जिरो इक्वेल्स टू यफ माइनस कति हुनु पऱ्यो थर्टी टू डिभाइड बाई टु हन्ड्रेड टुवेल्भ माइनस थर्टी टू हुनुपऱ्यो यति गर्न सक्नुहुन्छ अब यति गरिसकेपछि साइड हुने भनेको दुईवटा भ्याल्यु एउटै हुने हो सपोज यसलाई नि एक्स मानिदिनुहोस् यसलाई नि एक्स मानिदिनुहोस् भने के हुने भयो एक्स डिभाइड बाई हन्ड्रेड इक्वेस टू एक्स माइनस थर्टी टू डिभाइड बाई वान हन्ड्रेड एट्टी भइहाल्यो हो अब यति गरिदिइसकेपछि यो हन्ड्रेडले यसलाई काट्दाखेरि माथि वान पोइन्ट एट आउला वान पोइन्ट एट एक्स माइनस एक्स माइनस थर्टी टू होला अथवा जिरो पोइन्ट एट एक्स इक्वेस टु माइनस थर्टी टू आयो, यह X गो गो, आयो. यो सल्भ गर्दाखेरि अर एक्स इक्वेस तपाईँको कति भयो माइनस फोर्टी आयो अब यो माइनस फोर्टी तपाईँको दुइटै स्केलको रिडिङ हो कोन्साइड भएको ठाउँ हो डियर फोर एट माइनस फोर्टी डिग्री सेल्सियस इट कोन्साइड विथ माइनस फोर्टी डिग्री फरे नाइटसँग कोन्साइड हुँदो रहेछ एउटा यस्तो रिडिङमा आए कोन्साइड भइरहेछ हो सिम्पल क्वेसन हो यसमा तपाईँलाई जेसुकै सोध्यो भने तपाईँ सल्भ गर्न सक्नुहुन्थ्यो सपोज फिफ्टी डिग्री सेल्सियसको रिडिङ फरेनाइटमा कति आयो भन्न पनि सल्भ गर्न सक्नुहुन्थ्यो फिफ्टी डिग्री फरेनाइटको सेल्सियसमा कति आयो भनेर पनि सल्भ गर्न सक्नुहुन्थ्यो गाह्रो थिएन अब नयाँ स्केल टाइपको आयो नयाँ स्केल जेनेरेसन टाइपको आयो के भनेर कोइसन सोध्यो भने द स्टिम पोइन्ट एन्ड द आइस पोइन्ट अफ द मर्करी थर्मोमिटर है कुन थर्मोमिटर कुन स्केलमा छैन मर्करी थर्मोमिटर आर मार्क एज एट्टी डिग्री स्केल छैन एन्ड ट्वेन्टी डिग्री हेर्नुहोस् है स्केल छैन यसमा एट्टी डिग्री र ट्वेन्टी डिग्री भनेको छ अननोन स्केल हो तर यसको के दिएको छ स्टिम पोइन्ट र आइस पोइन्ट छ भनेपछि स्टिम पोइन्टले हामीलाई के दिन्छ स्टिम बोइन्टले हामीलाई के दिन्छ अप्पर पोइन्ट दिन्छ अप्पर फिक्स पोइन्ट र आइस पोइन्टले हामीलाई के दिन्छ लोर फिक्स पोइन्ट दिन्छ र टेम्परेचर इन द सेन्ट्रिग्रेड स्केल डिग्री सेल्सियसको स्केल दिएको छ वेन दिस त्यहाँ थर्मोमिटर रेट थर्टी टू डिग्री यो चाहिँ नयाँ हाम्रो यो थाहा नभएको थर्मोमिटरले रिड गरेको थर्टी टू डिग्री छ भने सेन्टिग्रेडमा कति आयो भनेको र यसको रिलेसन हेर्नुहोस् रिलेसनलाई मैले भनिसकेँ ल सेन्टिग्रेडबाट जानु भने सी माइनस जिरो डिभाइड बाई हन्ड्रेड माइनस जिरो र यतापट्टि एक्स मानिदिनुहोस् थाहा छैन हामीलाई एक्स माइनस यसको लोवर कति छ कति छ लोवर ट्वेन्टी छ डिभाइड बाई अप्पर कति छ एट्टी छ माइनस लोवर कति छ ट्वेन्टी छ दिएको के हो द टेम्परेचर इन सेन्टिग्रेड स्केल सी सोधेको वान दिस थर्मोमिटर रिज थर्टी टू डिग्री भनेर एक्स दिएको हो कि हो सी सोधेको एक्स दिएको एक्स भनेको तपाईँको त्यो थर्टी टू हो अब यही रिलेसन गर्नुहोस् सी डिभाइड बाई हन्ड्रेड इक्वेस टु थर्टी टू माइनस ट्वेन्टी डिभाइड बाई एट्टी माइनस ट्वेन्टी भनेको सिक्सटी भयो अब यसलाई हिसाब गर्नुहोस् क्यालकुटर दबाउनुहोस् म पनि दबाइदिन्छु थर्टी टू माइनस ट्वेन्टी गर्नुहोस् हो इन्टु हन्ड्रेड गर्नुहोस् डिभाइड बाई सिक्सटी गर्नुहोस् तपाईँको ट्वेन्टी आइहाल्यो भनेपछि तपाईँसँग ट्वेन्टी डिग्री सेल्सियसमा चाहिँ यसले थर्टी टू देखाउने रहेछ भन्ने कुरा थाहा भयो कि थाहा था भएन यसरी तपाईँ सल्भ गर्न सक्नुहुन्छ नयाँ स्केल दियो जुनसुकै स्केल दियो भने नि मात्र तपाईँलाई के थाहा हुनु पऱ्यो यो रिलेसन कसरी बनेको त रिडिङ माइनस लोवर फिक्स पोइन्ट डिभाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोवर फिक्स पोइन्ट भनेको अर्को स्केलको सिमिलर सी माइनस जिरो डिभाइड बाई हन्ड्रेड माइनस जिरो इक्वेस टु एफ माइनस थर्टी टू डिभाइड बाई टू हन्ड्रेड टुवेल्भ माइनस थर्टी टू यसरी हुँदै हुँदै गएको भन्ने कुरा थाहा हुनु पऱ्यो ओके okay? ल अब यो थियो हाम्रो रिडिङको बारेमा अब कुरो आयो चेन्जेस है यहाँनिर हेर्नुहोस् चेन्जेसको कुरा आयो जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् त एउटा कोइसन एउटा कोइसन के छ भने इफ द फरेनाइट स्केल सोज द रिडिङ अफ हन्ड्रेड डिग्री फरेनाइट देन द रिडिङ इन द सेल्सियस स्केल विल बी सिम्पल भयो है यो चाहिँ अघि गरेको छ सिम्पल आयोमा केही पनि भनेको छैन मात्र डिग्री फरेनाइटमा एट्टिन देखाउँदाखेरि सेल्सियसमा कति देखाउँछ सेन्सियसको रिडिङ कति हो त्यो भनेको भनेर सोद्धाखेरि सी माइनस जिरो डिभाइड बाई हन्ड्रेड इक्वल्स टू एफ माइनस थर्टी टू डिभाइड बाई वान हन्ड्रेड एट्टी गरिदिनु भयो भने यो एफमा लि भ्याल्यु हालिदिनुहोस् सीको भेल्यु आयो सिम्पल हो सीको भ्यालु आउँछ तर तर क्वेसनले के गर्यो इफ द फरेनाइट सोज द चेन्जेस इफ द फरेनाइट सोज द चेन्जेस भन्यो हेर्नुहोस् है इफ द फरेनाइट सो द चेन्जेज भन्यो अफ एटिन डिग्री फर्नाइट देन द चेन्ज इन द सेल्सियस स्केल विल बी भन्यो भने तपाईँको यसरी गर्न मिल्ने किनभने यो त रिडिङको कुरा हो यो रिडिङको मात्र कुरा हो सेल्सियसको यति उता हुँदा फर्नाइटको कति हुन्छ भन्ने कुरा हो चेन्ज भन्यो भने भएन अब चेन्ज भन्यो भने हामी यसको चेन्जेसको रिलेसन बनाउँछौँ यसलाई डेरिभेटिभ गरेर आइगेको यसलाई चेन्जेसको रिलेसन गराउँछौँ कसरी त हेर्नुहोस् त है अब यो हामीसँग अहिलेको रिलेसन थियो यही रिलेसनलाई डेरिभेटिभमा जाउँ चेन्जेसतिर छ हामीलाई अब डेलिभेटिभमा जाँदाखेरि सी डिभाइड बाई हन्ड्रेड पहिला मैले खोल्छु यसलाई थोरै खोलेँ है यफ डिभाइड बाई वान एट्टी माइनस थर्टी टू डिभाइड बाई वान एट्टी भयो यहाँसम्म मैले केही पनि गरेको छैन इक्वेस टु आर डिभाइड बाई एट्टी इक्वेस टु के डिभाइड बाई हन्ड्रेड माइनस टु सेभेन्टी थ्री डिभाइड बाई अनि यतिसम्म गरेँ मैले यो आरएन भनेको तपाईँको ऱ्यान्ड किन यो अहिले हामीलाई चाहिएन है यतिसम्म मैले गरिसकेपछि अब चेन्जेस जानुपऱ्यो डेरिभेटिभ गर्नुपऱ्यो डेरिभेटिभ गर्दा के भयो डेल सी भयो डिभाइड बाई हन्ड्रेड टु डेल एफ डिभाइड बाई वान एट्टी अब यसको डेरिभेटिभ त तपाईँले यसलाई डेरिभेटिभ गर्नु जिरो आउने यो कन्सटेन्टको डेरिभेटिभ त यसलाई मैले जिरो भनेपछि यहाँ प्लस जिरो टु डेल आर डिभाइड बाई एटी टु डेलके डिभाइड बाई हन्ड्रेड यति गर्न सकियो अब यति गरिसकेपछि ओके यति गर्न सकियो अब यति गरिसकेपछि चाहिँ हामीलाई अझै यसलाई अलिकति फाइन बनाउने हो भने के गर्न सकिन्छ डेलसी डिभाइड सबलाई यसले मैले ट्वेन्टीले डिभाइड गरिदिएँ अहिलेलाई सबलाई ट्वेन्टीले डिभाइड गरिदियो भने यो फाइभ भयो हो डेल एफ डिभाइड बाई नाइन भयो इक्वल्स टु डेल आर डिभाइड बाई चार भयो इक्वेल्स टु डेल के डिभाइड बाई फाइभ अझै मैले रिफाइन गरेको मात्र हो यतिसम्म तपाईँ रिलेसनमा पुग्नुभयो चेन्जेसको कुरा आयो भने तपाईँ यो रिलेसनबाट आउनु पऱ्यो भनेपछि तपाईँसँग रिलेसन के भयो आइजर यो रिलेसन सुरुको मैले यो नकाट्दैखेरिको फ्याक्टराइज नगर्दैखेरिको रिलेसन यो रिलेट गर्न सक्नुहुन्छ अर यसलाई अझै रिफाइन गर्नु मन लाग्यो भने यसलाई डिभाइड बाई ट्वेन्टी गर्नुहोस् फाइभ भयो यसलाई डिभाइड बाई ट्वेन्टी गर्नुहोस् नाइन भयो यसलाई डिभाइड बाई ट्वेन्टी गर्नुहोस् चार भयो यसलाई डिभाइड बाई ट्वेन्टी गर्नुहोस् पाँच भयो यसरी पनि राख्न सक्नुहुन्छ हो डेल सी डेल एफ बाई नाइन इक्वेस टु डेल आर बाई चार इक्वेस टु डेल के बाई फाइभ अब अहिलेको क्वेसन फेरि रिकल गरौँ अब अहिलेको क्वेसन गर्दाखेरि के आउँछ अब हेर्नुहोस् त इफ द फरेनाइट स्केल सो द चेन्जेस अफ एट्टिन डिग्री फरेनाइट भनिहाल्छ नि अनि यो दिएको के हो डेल एफ इक्वेस टु एट्टिन डिग्री फरेनाइट दिएको रहेछ देन द चेन्जेस इन द सेल्सियस स्केल भनेको छ अहिलेको रिलेसन हेर्नु भने डेलसी बाई फाइभ अथवा हन्ड्रेड थियो इक्वेस टु डेल एफ बाई नाइन अथवा वान हन्ड्रेड एट्टी थियो अब यही रिलेसनलाई तपाईँले युज गरेर यसको डेल एफ निकाल्न खोज्नुभयो भने के आउँछ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त डेलसी हामीलाई चाहिएको इक्वेस टु फाइभ बाई नाइन इन्टु अठार हो कि न हो कि न पाँच दुना अठार नौ दुना अठार पाँच दुना दस डिग्री सेल्सियस दस डिग्री सेल्सियसको चेन्ज आउने रहेछ अझ प्लस अहिलेको रिलेसनमा एउटा एड पनि गरेँ मैले अहिलेको रिलेसन ख्याल गर्नुभएको छ भने डेलसी बाई फाइभ इक्वेस टु डेल एफ बाई नाइन इक्वेस टू डेलके बाई फाइभ थियो नि अब यो लास्टको दुइटा रिलेसन लिनुभयो भने यो लास्टको दुइटा रिलेसन लिनुभयो भने डेलसी इक्वेल्स डेल के आउने रहेछ यो तपाईँलाई कतै कतै टेम्परेचरको रिलेसनको केसमा पनि देखिरहेको हुन्छ यो तपाईँले जहिले पनि डिग्री सेल्सियसको चेन्ज भन्नु र केल्बिनको चेन्ज भन्नु एउटै हो भन्ने कुरा बुझिराख्नु होला है डिग्री सेल्सियसको चेन्ज भन्नु र डिग्री केल्बिनको अथवा केल्बिनको चेन्ज भनेको एउटै हो ओके घटित ल अब यो क्वेसन सल्भ गर्न सक्नुभयो अहिको अब अलिकति तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूबाट हयुईको पोइन्ट अफ भ्यूबाट जाँदाखेरि कति गाह्रोसम्म योसँग रिलेटेड कति गाह्रोसम्म जान सक्छौँ है त्योमा हेरौँ गाइन थोड़े कंसेप्ट यूज द लाइन डिग्री एक्सिस वन द ग्राफ इज प्लॉटेड बिट्विन डिग्री सेल्सियस एंड डिग्री फर्नाइट साइन अफ एंगल मेड बाई द लाइन विथ डिग्री सेल्सि एक्सिशन ने डिग्री सेल्सियस एक्सिस सक बना एंगल त्यसको साइन निर्मा निकाल्नुस् वेन द ग्राफ इज प्लटेड बिट्विन द डिग्री सेल्सियन डिग्री फाइने अब जे भनेको छ त्यही गरौँ है जे भनेको छ त्यही गरौँ ग्राफ भनेको छ ग्राफ प्लट गर्नुपऱ्यो त्यसपछि साइन छिटा निकाल्नु पऱ्यो हो ठिटा कुनसँग निकाल्नु पऱ्यो त त्यो लाइनले डिग्री सेल्सियसको एक्सिससँग बनाएर ठिटा निकाल्नु पऱ्यो त्यही गरौँ हामीले है हामीले जे भनेको छ त्यही मात्र गऱ्यो भने पुग्छ हामीलाई मैले ग्राफ बनाएँ सपोज यो तपाईँको के भन्ने होला भन्नुहोस् त यसलाई डिग्री सेल्सियस भनिदियो अब यसलाई मैले फरेनाइट मान्ने जे माने पनि पायो जुन डिग्री सेल्सियस जुन फरेनाइट मान्दा पनि प्रब्लम भएन है दुइटा एक्सिस बनाएँ अब एउटा लाइन चाहियो मलाई होइन एउटा लाइन मैले बनाएँ सपोज अहिले तपाईँको लाइन भनेको यस्तो छ यहाँ एउटा लाइन बनाएँ मैले स्पेसमा है एउटा लाइन भन्यो अब यो लाइनको मैले के गर्नु पऱ्यो त भन्दाखेरि एङ्गल हेर्नु पऱ्यो कुनसँग बनाएको एङ्गल डिग्री सेल्सियसको एक्सिस भनेको यो एक्सिस हो यो एक्सिसमा बनाएको एङ्गल मलाई चाहियो भनेको तपाईँको यो एङ्गल मलाई चाहियो हो यो एङ्गलको साइन ठिटा चाहिएको मलाई अब यो एङ्गल निकाल्न हेल्प के गर्न सकिन्छ त भन्दा हामीसँग त डिग्री सेल्सियस र डिग्री केलबिनकाहरूको त चेन्जेसका हामीसँग रिलेसन छ नि त र ठिटा निकाल्दा स्लोप निकाल्दा एङ्गलका कुरा गर्दा चेन्जेसले हेल्प गर्छन् है जस्तै यहाँदेखि यहाँसम्मको भ्यालु भनेको मैले कुनै एउटा डेल एफ मान्न पाउँछु डेल एक्स जस्तै डेल एफ मान्न पाउँछु यहाँदेखि यहाँसम्मको भ्यालु भनेको डेलसी मान्न पाउँछु हो अब मसँग रिलेसन के छ डेलसी र डेलएफ आइसकेपछि हेर्नुहोस् त डेलसी डिभाइड बाई डेल एफ भनेको अब योबाट सिधै नआउनुभन्दा अगाडि डेल सिधै आउनुभन्दा सुरुमा चाहिँ के गर्नुहोस् डेलसी डिभाइड बाई फाइभ भनेको डेल एफ डिभाइड बाई नाइन हो अहिले निकालेको थियौँ नि हो त्यहाँबाट डेल एफ बाई डेलसी भनेको कति आयो त डेल एफ बाई डेलसी भनेको तपाईँको कति आयो डेल एफ बाई डेलसी भनेको नाइन बाई फाइभ आयो हो नाइन बाई फाइभ भयो अब नाइन बाई फाइभ डेल एफ बाई डेलसी हो भने त्यो डेल एफ र डेलसीलाई युज गर्नको लागि तपाईँले यहाँ ठिटाको ठाउँमा टेन ठिटा युज गर्नु भने हुन्छ कि हुँदैन टेन ठिटा युज गर्नु भने पी बाई बी छ कि छैन यहाँ नाइन डिग्री छ P बी छ पि बाई बी छ भनेको डेलएफ बाई डेलसी युज गर्न सक्नुहुन्छ पिवाईबी देख्छ डेलएफ बाई डेलसी भएको भएर मैले पिवाई युज गरेँ किनभने मलाई डेलएफ बाई डेलसीको भ्यालु थाहा छ यहाँलाई के आयो नाइन बाई फाइभ आयो यहाँसम्म मलाई प्रब्लम छैन तर मलाई सोधिएको के हो साइन ठिटा सोधेको त्यही ठिटा युज गरेर साइन निकाल्ने हो साइनको ठिटा निकाल्ने हो साइन ठिटा भनेको त मेरो पिवाई एच हो अब पिवाईबी थाहा छ र बी थाहा छ भने पी था भइसकेको छ एच निकाल्न सकिँदैन टिको त सिम्पल छ तपाईँलाई पिर बी थाहा भइसकेपछि एच भनेको त रुट अन्डर बी स्क्वायर प्लस बी स्क्वायर गरिदिनुहोस् हो त्यहाँबाट के आयो पी स्क्वायर प्लस बी स्क्वायर गर्दा नाइनको स्क्वायर प्लस फाइभको स्क्वायर नाइनको स्क्वायर एट्टी वान प्लस फाइभको स्क्वायर ट्वेन्टी फाइभ गर्दाखेरि एट्टी वान प्लस ट्वेन्टी फाइभ गर्दा रुट अन्डर वान हन्ड्रेड सिक्स भयो अब पिवाई गर्नुपऱ्यो पी भनेको तपाईँको कति छ नाइन छ होइन नाइन डिभाइड बाई रुट अन्डर वान हन्ड्रेड सिक्स भयो एन्ड यु हेभ द एन्सर नम्बर डी भनेपछि आज हामीले के के पढ्यौँ पहिला त रिभाइज गरौँ सुरुमा हामीले एउटा स्केल पढ्यौँ सिम्पली स्केल है सिम्प्ल स्केलको रिडिङहरूको कन्भर्जन के कसरी गर्ने रिडिङको कन्भर्जन एउटा फर्मुला पढ्यौँ त्यसपछि चेन्जेस आयो भने के गरिन्छ त्यो फर्मुला पढ्यौँ न्यु स्केलहरूको कुरा आयो भने के गर्ने न्यु स्केलको कुरा आयो भने के गर्ने हो त्यसपछि स्लोपरको कुरा एङ्गलहरूका कुरा आयो स्केलका विषयमा लिएर भने के कसरी गर्ने भनेर सल्भ गऱ्यौँ यतिमै आजको टेम्परेचर कन्भर्जन र टेम्परेचर स्केलको को चाहिँ क्लास सकियो अब यस्तै यस्तो भिडियोको लागि चाहिँ तपाईँले यस्तै स्टडी मेटेरियलको लागि क्लाम्पुक डट कम भिजिट गर्न सक्नुहुन्छ सा। साथै हाम्रो युट्युब च्यानललाई पनि फलो गर्नुहोस् ओके थ्याङ्क यू हेभ नाइस टाइम